हेलो नमस्ते सबैजनालाई फेरि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा हाम्रो र आजको हाम्रो टपिक भनेको यो सर्ट क्वेसनहरू आज हामी स्टार्ट गर्न गइरहेको छ च्याप्टरमा। अलि लेक्चर ढिला आइरहेको थियो त्यसको लागि सरी। ल ढिला नगरिकन आजको हाम्रो टपिक यहाँबाट हामी सुरु गरौँ है त। यो च्याप्टरको पनि एउटा मेकानिक्सको हाम्रो चौथो डाइनामिक्सको च्याप्टर चलिरहेको छ र यसको सर्ट क्वेसन है त आज। फर्स्ट क्वेसनमा हाम्रो छ क्यान अ बडी बी सेड टु बी रेस्ट एन्ड मोसन एट द सेम टाइम भन्छ। एउटै टाइममा कुनै पनि बडी रेस्टमा छ या मोसनमा छ भनेर भन्न मिल्ला र? अभियसली भन्न मिल्छ, तर सबै केसमा त भन्न मिल्दैन, किनकि रेस्ट एन्ड मोसन भनेको हामीले सुरुदेखि नै पढ्दै आएको कुरा हो। यो रिलेटिभ टर्ममा मतलब यसलाई कुनै पनि अब्जेक्टलाई अब्जर्भरले कहाँबाट अब्जर्भ गरिरहेको छ भन्ने कुरामा डिपेन्ड पर्ने कुरा हो क्या। जस्तो इक्जाम्पलको लागि कुनै पनि मान्छे जस्तो मानौ एउटा कार बाइक केसमा गइरहेको छ, मानव कारभित्र बसेर गइरहेको छ। अब उसले कारभित्र बसेको मान्छेले आफूलाई हेर्छ भनेपछि ऊ त रेस्टमा छ, ऊ त हिँडिरहेको त छैन। तर यदि बाहिरको कसै मान्छेले उसलाई अब्जर्भ गर्यो भनेपछि ऊ त दौडिरहेको जस्तो देखिने हो, किनभने ऊ त कारको भित्र छ। जति कारको भेलोसिटी छ उति उसलाई भित्रको मान्छे भने उति भेलोसिटी आउने भन्ने बाहिरकोले अब्जर्भरले त्यस्तो एज्युम गर्छ है त। तर वास्तवमा भित्र दौडिरहेको हुने हो र हुन्न नि, त्यति ठाउँ पनि हुँदैन कारमा है त। मतलब यो जस्ट इक्जाम्पलको लागि मात्रै हो। अब्जर्भरले कहाँबाट कुन चिजलाई अब्जर्भ गरिरहेको छ भन्ने कुरा, यसलाई फ्रेम अफ रेफरेन्स भनेर भनिन्छ। यो कुरा हामीले अगाडि पढिसकेका छौँ है त। र यसलाई कसरी लेख्न सकिन्छ भने yes it is possible because rest and motion are relative terms with respect to observer or frame of reference. For example, a person sitting inside the vehicle is in rest with respect to himself. आफैले हेर्दाखेरि त ऊ रेस्टमा छ नि आफ्नो रेस्पेक्टमा है त। or car he is not moving, but at the same time a person observing from outside he is moving with respect to person or observer as car is moving. अब बाहिरको जो मान्छेले हेर्छ उसले त कार दौडिरहेको देखिन्छ। अब त्यो कार दौडिरहेको छ भने चाहिँ भित्रको त्यो मान्छे पनि त्यति नै स्पिड होला भनेर अब्जर्भरले यसरी हेर्दाखेरि अब्जर्भ गर्ने कुरा हो क्या। यो सब रिलेटिभ टर्म्सहरू हो, जसले कहाँबाट कसरी हेर्ला छ भन्ने कुरा मात्रै हो क्या, त्यसमा डिपेन्ड पर्ने। किनकि कुनै पनि चिज एब्सोल्युट रेस्टमा छ एब्सोल्युट मोसनमा छ भन्ने कुरा हामीले भन्न मिल्दैन। यो भनेको एब्सोल्युट टर्म होइन, यो भनेको रिलेटिभ टर्म है त। कहाँबाट हेरिरहेको छ भन्ने कुरामा डिपेन्ड पर्छ, बुझिन्छ? अगाडि बढाउँ है त। अर्को के भन्छ, a woman in an elevator lets go of her briefcase but it does not fall to the floor. How is the elevator moving? अब अभियसली कुरा कुनै पनि चिजलाई तिमी यतिकै हिर्काएर फाल्छौ भनेपछि त्यो त तलतिर झर्ने हो। तर यो एउटा एकजना लेडिजले वुमेनले त्यो ब्रिफकेसलाई लिफ्टभित्र फालिदियो अरे, तर त्यति गर्दाखेरि पनि त्यो तल झरेन। के कारणले झरेन? किन त्यहाँ ग्रेभिटी लागिरहेको छैन र? अभियसली लागिरहेको छ। अब त्यो यहाँ पनि मोसनको कुरा हुन्छ। अब लिफ्टको मोसन कसरी भइरहेको छ कि त्यो ब्रिफकेस तल झर्नै पाएन भन्ने कुरा हुन्छ क्या। यसलाई बुझौँ है त, यसलाई राम्रोसँग बुझौँ। ल यहाँ है त, त्यहाँनिर यो मानव एउटा लिफ्ट डायग्राममा नजाउँ है, फिल्म कन्सेप्ट मात्रै बुझौँ है त। यो एउटा मैले ब्रिफकेस यसरी उर्राइदियो, भित्र ब्रिफकेस आयो, चुल्ठो पनि बनाइदिउँ है त। ल यसरी ब्रिफकेसभित्र राखिदियो। अब यो तल झर्नै पाएन, मतलब यो जो ब्रिफकेस छ यो तल झर्नै पाएन। तर किन झरेन भन्ने कुरा हुन्छ क्या। अब यहाँ हेर त, यदि नर्मली कुनै पनि अब जस्तो मानौ तल कुनै एउटा धरतीमा है त कुनै पनि एउटा अब्जेक्ट प्लेस गर्छ भने मानौ यसको वेट एम छ भने त्यसले तल लगाउने एमजी र यसले माथि दिने नर्मल रिएक्सन एन भन्ने कुरा हामीले पढिरहेको छौँ। जहाँ एन इक्वल टु एमजी भयो भनेपछि यिनीहरू दुवैको बिचमा एक्सेलरेसन 0 छ भनेर हामीले भन्न पाएको कि भएन? हरिजन्टल कुरा होइन कि भर्टिकलको केसमा त्यो कुरा गरिरहेको क्या है त। दुवै बराबर छन् भनेपछि यहाँनिर म भर्टिकल एक्सेलरेसन ए इक्वल टु 0 भन्न मैले पाउँछु कि पाउँदैन? यसको मतलब के? यो भुइँमा पछारिएको छ। तर यो केसमा के भन्यो, यदि यहाँबाट यो माथि गइदियो, अब के यो माथि रहनुको मतलब के? जमिनसँग यसको कुनै पनि कन्ट्याक्ट छैन। यदि जमिनसँग कन्ट्याक्ट नहुनुको मतलब के? त्यहाँ नर्मल रिएक्सन 0 भयो।
नर्मल रिएक्सन तब त आउने हो जति बेला कुनै पनि दुईटा बडी जो आपसमा कन्ट्याक्टमा आउँछन्, हो कि हैन? नर्मल रिएक्सन या जसलाई रिएक्सन फोर्स भनेर जे पनि भन्दा नि हुन्छ। तबसम्म रिएक्सन फोर्सको कन्सेप्ट आउँदैन जबसम्म कुनै पनि दुईटा बडी आपसमा कन्ट्याक्टमा आउँदैन। अब यहाँ हावामा रहनुको मतलब के? दुईटा बडी आपसमा कन्ट्याक्टमै आएको छैन। अब भयो कसरी है त? एकछिन त्यसलाई पनि हेरौँ। अब यस्तो भयो। अब यस्तो हुनको लागि के हुनु पर्थ्यो? मानौ यो यसको मास एकछिनको लागि मैले m मानिदिए भनेपछि तल mg छ। अब यो mg लाई ट्याकल गर्नको लागि एउटा फोर्स माथितिर पनि लाग्नु पर्ने हुन्छ है त। ल एकचोटीको लागि यसो गरौँ, यो लिफ्ट र छोड दिएँ ल ल, यो तल लाग्नु पर्ने फोर्स mg छ, तर माथि पनि कुनै न कुनै फोर्स लाग्छ जसले गर्दाखेरि यो माथितिर जान्छ है त। अब यसको लागि एउटै केस मात्रै पोसिबल छ, के? त्यो भन्दाखेरि कि त यो लिफ्ट जी एक्सेलरेसनले तल आइरहेको हुनु पर्यो कि त एक्सेलरेसन नै जी भन्दा माथि हुनु पर्यो। यदि लिफ्टको एक्सेलरेसनलाई ए स्मल ए ले डिनोट गर्छ भनेपछि यो क्यापिटल यो जी छ नि कि त ए सँग बराबर हुनुपर्छ कि त लिफ्टको एक्सेलरेसन जो छ यो जी भन्दा नि ठुलो हुनुपर्छ या जी ए भन्दा सानो हुनुपर्छ। जसरी बुझ्छ नि यसरी हुनुपर्छ, नत्र भने यो केसमा ब्रिफ केसमाथि झुन्डेको छ भन्नै पाउँदैन। यस्तो किन? अब यहाँ सुन, अब कतिको मनमा लागिरहेको होला कि सर तल पनि सेम एक्सेसन लागिरहेको छ, माथि पनि सेम एक्सेसन लागिरहेको छ, जसले गर्दाखेरि यो सँगै चप्केर तलाउनु पर्ने होइन र भने एउटा डाउट त्यो पनि आउन सक्छ। तर एन्सर छ नो। किन? किनकि यहाँ जति बेला लिफ्ट ठ्याक्क तल आउनुभन्दा जस्ट अगाडि उसले हालिदियो, अब ठ्याक्क तल आयो, जसले गर्दाखेरि के हुन्छ? एउटा स्मल एमाउन्ट अफ एक्सर्टिङ फोर्स माथितिर लाग्दियो कि एकदम स्मल एमाउन्टमा राखिदियो, जसले गर्दाखेरि यो एमजी लाई ट्याकल गरेर एउटा फोर्सले यहाँ पुगाइदियो। अब एक्चुअली मैले नेमको लागि फोर्स भन्दिन लाग्छु, तर यहाँ एक्सटर्नली कुनै पनि फोर्स लागिरहेको छैन जसले गर्दाखेरि माथि पुगोस्। यो फिनोमेना यस्तै हो, अलि एजुम गर्न हल्का गाह्रो छ, तर यसरी बुझ्यो है त। सुरुमा राख्दाखेरि त यो अलिकति भुइँमा मतलब यो लिफ्ट ठ्याक्क तल आउने कन्डिसनमा थियो, यस्तो थियो मानौ माथिबाट लिफ्ट यस्तो थियो। अब ठ्याक्क यसले यो आइमाईले भित्रबाट ब्रिफ केस फालेपछि त्यति बेला यहाँबाट सुनिएर गयो। अब के थियो यहाँ तल कि अब यसलाई दुईटा तरिकाले एजम गर्न सक्छौँ, कि त ठ्याक्क यसले फाल्यो माथिबाट काट्यो, त्यति बेला अलिकति एउटा सानो फोर्स जान्छ जसले गर्दाखेरि यो आफै हल्का माथि जान्छ। अब दुवै सेम एक्सेलरेसनले आइरहेको छ भने दुवैको बिचमा डिस्टेन्स पनि त सेमै रहला, हो कि हैन? यदि त्यस्तो होइन भने चाहिँ यसरी बुझ, यदि ठ्याक्क काटिने बेला चाहिँ ठ्याक्कै उसले फालिदियो। अब जुन एक्सेलरेसनले यो ब्रिफ केस तल आइरहेको थियो यसै ठ्याक्क माथिबाट काट्यो, लिफ्ट तल छर्यो, ठ्याक्क चाहिँ हामीले मौका ताकेर फालिदियो ब्रिफ केस भित्र है त। त्यसो भए यो ब्रिफ केसलाई पनि तल आउनको लागि त्यति नै एक्सेलरेसन चाहिएको छ जी, र यो लिफ्ट पनि आफै तल आइरहेको छ जी। अब दुवैको आउने सेम एक्सेलरेसन छ। सुरुमा नै यहाँनिर यो ब्रिफ केस छ भनेपछि एकछिन, यो ब्रिफ केस र यो लिफ्ट यिनीहरूको बीचमा इनिशियली नै केही न केही डिस्प्लेसमेन्ट अलरेडी आइसकेको छ, हेर त, हो कि हैन? यसलाई यसरी बुझ, यहाँ ठ्याक्क माथिबाट त्यो लिफ्टको तार काटिने टाइममा थियो, ठ्याक्क काट्यो, त्यो आइमाले ठ्याक्क ब्रिफ केस भित्र फालिदियो। अब त्यो त तल झर्नै पाएन, ठ्याक्क लिफ्ट तल झरिदियो, तिनीहरूको बीचमा केही न केही डिस्प्लेसमेन्ट आइसकेको छ, बुझ्यो? केही न केही डिस्प्लेसमेन्ट अगाडिदेखि अब यहाँ आइसक्यो, जसले गर्दाखेरि अब यो यहाँ तल छुन पाउँदैन। किन छुन पाउँदैन? किनकि अब यहाँ हेर ब्यागको पनि एक्सेलरेसन त्यही एक्सेलरेसनले तल आउन लागेको छ, लिफ्ट पनि त्यही सेम एक्सेलरेसनले तल आउन लागेको छ दुवै। यदि यो ब्रिफ केसलाई मैले बी ले डिनोट गरेँ क्यापिटल बी ले र लिफ्टलाई मैले क्यापिटल एल ले डिनोट गरेँ भनेपछि यो लिफ्टको एक्सेलरेसन पनि जी, बी को एक्सेलरेसन पनि जी, दुवैको बीचमा अलरेडी एउटा स्मल डिस्प्लेसमेन्ट बनिसकेको छ जसले गर्दाखेरि तल आउन पाएन। यदि दुवैको सेम एक्सेलरेसन डाउनवर्ड आइरहेको छ भनेपछि डिस्प्लेसमेन्ट बनिसकेको छ, दुवै चप्किने कुरै आउँदैन, नर्मल रिएक्सन जिरो। बुझिन्छ? र नर्मल रिएक्सन जिरो भयो भनेपछि यो अब हावा तैरिरहने, अब जबसम्म लिफ्ट तल झर्दैन ग्राउन्डमा। बुझिन्छ कन्सेप्ट? योभन्दा बढ्ता मैले बुझाउन सक्दैन, यदि बुझेन भनेपछि एकचोटि फेरि रिमाइन्ड गरेर हेर्नु है त। सजिलो छ, त्यस्तो नबुझ्न सकिने छैन, बस एउटा हल्का कहानी टाइपको बनाएर भनिदियो त्यो सजिलो होला भनेर बुझ्नलाई। अब किनकि अब त एक्चुअलमा हुने फिनोमेना हो, यसलाई अब एकदमै डिपमा गएर सबै ठाउँमा फिजिक्स लगाएर चाहिँ गर्न अलि एजुम गर्न गाह्रो हुन्छ क्या। त्यसैले यसरी बुझ, लिफ्ट अगाडिदेखि अलिकति हावामा यो ठ्याक्क काटिने कन्डिसन थियो, ठ्याक्क लिफ्टले झ्याक्क ब्रिज भित्र फालिदियो। अब दुवैको एक्सेलरेसन सेम छ,
लिफ्टको पनि उसको पनि। त्यसो भए दुवैको बिचमा अलरेडी केही न केही डिस्प्लेसमेन्ट एस बनिसकेको छ। अब कुनै पनि हरिजन्टल पनि विचार गर न, जस्तो हरिजन्टली मानव चोर पुलिसको कहानी हामीले अगाडिदेखि भन्थ्यो नि, यो चोर सरी यो पुलिस यो चोर, यदि चोरको एक्सेलरेसन 2 मिटर पर सेकेन्ड स्क्वायरले छ र पुलिसको एक्सेलरेसन पनि 2 मिटर पर सेकेन्ड स्क्वायरले छ भने जिन्दगीमा कहिले छोप्न सक्ने हो र? सक्दैन। मानव दुवै इनिसियल स्पिडबाट भागे, यो पनि u इक्वल टु 0 यो पनि u इक्वल टु 0, जिन्दगीमा कहिले छोप्न सक्ने हो र? सक्दैन नि। जबसम्म पुलिसले आफ्नो एक्सेलरेसन बढाएर यो चोरको भन्दा बढी पुगाउँदैन तबसम्म यसले कहिले पनि क्याच गर्न सक्नेवाला छैन। त्यस्तै यहाँ पनि हो, बस भर्टिकलमा जुम गरे हो क्या, बुझिन्छ? अब यसमा स्क्रिनसट लिनुपर्ने केही छैन, यो चाहिँ खालि नर्मल मात्रै हो, कन्सेप्ट जानले भने है त। त्यही पनि लिने मैले लिइहाल ल है त। ल के थियो कन्सेप्ट हाम्रो? कुनै लिफ्ट इन एन सरी वुमेन इन एन एलिभेटर लेट्स गो अफ हर ब्रीफकेस बट इट डज नट फल टु द फ्लोर, हाउ इज द लिफ्ट मुभिङ? द लिफ्ट मस्ट बी एक्सेलरेटिङ डाउनवर्ड आइदर बाई सेम एक्सेलरेसन जी और मोर देन जी। जबसम्म तल आउँदैन तबसम्म त्यसले आउने कुरो छैन, किनकि माथि जान लाग्यो भनेपछि त आफै टच भइहाल्छ, टच हुने बित्तिकै नर्मल रिएक्सन आउँछ, जसले गर्दाखेरि त्यो हावामा तैरिनै पाउँदैन है त। कि त जी भन्दा नि बढी तल झर्नु पर्यो, कि त जी भन्दा यो एक्सेलरेसन जी ले झर्नु पर्यो। अब यहाँ मोर देन जी मैले कन्सेप्टको लागि लेख्दा लेखिदिए, तर मोर देन जी भन्दा पनि त्यति खास इफेक्टिभ हुँदैन है। किन भन्दाखेरि यहाँ फ्लोरसँग टच नहुने भने तर माथिल्लो फ्लोरसँग टच भइदिन्छ कि फेरि, सिलिङसँग, फ्लोर त भने सिलिङसँग। यो जस्तो मन यसरी यसरी झर्राको छ, यो ब्याग छ है त, यस्तो भयो, यो ब्याग छ तल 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 झर्रा छ, तर यो डाउनवर्ड एक्सेलरेसन ग्रेभिटी भन्दा नि धेरै भइदियो भनेपछि यसरी यसरी आउँछ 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 ट्यापक्क यहाँ चप्किन्छ यसरी है, यसरी हुन्छ। नत्र जे लेख्दा नि फरक, यिनीहरू दुईटा मात्रै जे लेख्दा नि फरक पर्दैन, बिकज इन बोथ केसेस द बडी फिल्स वेटलेसनेस। वेटलेसनेस भनेको माथिबाट एमजी त तल लागिरहेको छ तर तलबाट दिने फोर्स कुनै पनि छैन, जसले गर्दाखेरि त्यो बडी हावामै तरिन लाग्छ। यो यसलाई भन्छ कन्डिसन अफ फ्री फल, या यसलाई वेटलेसनेस पनि भन्ने गरिन्छ, जहाँ तिम्रो बडीको वेट नै फिल हुँदैन है। That is no force is there which can provide force to balance the condition as there is no contact of the floor with briefcase. Simple भाषामा छ है त। अर्को क्वेशनमा जाउँ। It can hurt our foot more to kick a big rock than a small pebble. Why? अब रियल लाइफमा पनि देखिन्छ। अब आफूभन्दा कोही तगडा पहलवानसँग भिड्न जाऊ, नराम्रो कुटाइ खाएर आइन्यो, अब त्योभन्दा सानो कसैलाई हेप्न खोज्छ त्यसलाई तिमी पिट्न सकिहाल्छ है त। यो पनि त्यसै हो, सानो ढुङ्गालाई हिर्काऊ घुर्केर कहाँ जान्छ, ठुलो ढुङ्गाले हिर्कायो भने त आफैलाई चोट लाग्छ नि। अब यहाँ फिजिक्समा कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि, हेर कुनै पनि अब अब्जेक्टमा तिमीले फोर्स लगायो भनेपछि त्यसले अपोजिट डिरेक्सनमा फोर्स लगाउने, त्यसलाई भन्छ न्युटन्स थर्ड ल अफ मोसन है त। न्युटन्स थर्ड लको हिसाबले त्यति फोर्स लगाउनु पर्ने हो, तर अब बिचरा उसको कन्डिसनै यस्तो छ कि त्योभन्दा बढी फोर्स लगाउनै सक्दैन भने तिमीलाई हर्ट कसरी बढी होला त? आफ्नो मोसनबाट यदि हटिहाल्यो भनेपछि त्यहाँबाट उसलाई हर्ट हुने कुरै हुँदैन। बिग रकमा के हुन्छ, उसको मास बढी छ, मास बढी भएपछि उसले कति कसैले पञ्च पनि गर्यो भनेपछि पनि इक्वलेन्ट अपोजिट एमाउन्टमा उसले फोर्स एक्जर्ट गरिदिन्छ, जसले गर्दाखेरि हर्ट मोर हुन्छ। तर सानो पेबलमा के हुन्छ, उसको मास नै त्यति हुँदैन, मास कम भयो भनेपछि उसले त्यति एमाउन्टमा फोर्स जेनेरेट गर्न सक्दैन। तर यसको मतलब यो होइन कि न्युटन थर्ड ल फेल भइसक्यो, होइन, फेल भएको छैन। किनभने अब यहाँ चेन्ज इन मोमेन्टम भन्ने कुरा हुन्छ क्या। यदि सुरुमा त मोमेन्टम मतलब कसरी भन्नु, अब यसरी बुझ, ल है त। यस्तो सानो पेबल थियो, यसलाई इक्वल अमाउन्टमा एफ एक्स यसरी फोर्स लगाइदियो। अब टेन्डेन्सी के थियो यसको, यसले पनि इक्वलेन्ट अपोजिट डिरेक्सनमा इक्वल फोर्स लगाउने थियो। यही त हो नि एक्सन र रिएक्सनको पेयर भनेको कहानी न्युटन थर्ड लको मोसनको। त्यसो भए यो जति हामीले फोर्स लगाएको थियौँ त्यति हामीले पाउनु पर्ने थियो, तर मास सानो छ। मास सानो भएको हुनाले के हुन्छ, यो यहाँबाट डिस्प्लेस भइहाल्छ। डिस्प्लेस भयो भनेपछि त्यहाँ के भयो, एफ इन्टु डी एनर्जी, जुन अब इनिसियली यसलाई पोटेन्सियल एनर्जी यसमा नि अलिकति थियो, तिमीले फोर्स लगाउने बित्तिकै त्यसले अलिकति मोमेन्टम पायो, मोमेन्टम पाउने बित्तिकै एनर्जी कन्भर्जन आयो, एनर्जी कन्भर्जन आयो, जसले गर्दाखेरि फोर्सले डिस्प्लेसमेन्ट गराइदियो।
अब के हुन्छ, अब यहाँ हामीलाई गर्न, अब हामीले यो के भन्छ यसले त्यति इक्वलेन्ट अपोजिट एमाउन्टमा यसले हिट ब्याक गर्न पाए। तर ठुलो रगमा के हुन्छ, ठुलो रगमा गएर पञ्च जान त या दिवालमा पञ्च जान त, त्यो त सर्नेवाला त छैन। जति हामीले फोर्स हाने पनि त धेरै ठुलो छ। अब यसले के गर्छ, जति हामीले फोर्स लगाउँछ नि इक्वलेन्ट अपोजिटमा फोर्स लगाएर हामीलाई दुखाउने ताकत यसमा छ। यसले औकात देखाउन सक्छ हाम्रो, माथिकोले त सक्दैन किनकि मास सानो छ। अब यस्तो सानो पेपरलाई भन्दाखेरि हरेक केसमा डिस्प्लेस हुन्छ भन्ने जरुरी छैन, कम्पेरेटिभ कुरो हो क्या। दुख्न त्यहाँ पनि दुख्ने यहाँ पनि दुख्ने, तर कम्पेरिजनमा बढी ठुलोमा किन दुख्छ, किनकि मास बढी हुन्छ, जसले गर्दाखेरि सेम अमाउन्ट अफ फोर्स उसले एक्जर्ट गर्न सक्छ हामीले फेरि है त। ल ब्याक टु टपिक, यति हो, केही छैन। इट क्यान हर्ट, it is because of mass difference, as big rock has greater mass and it can exert more backward force on the body which is exerting, as F equal to ma, more is the mass exerting more force। बस यति लेख दियो हुन्छ। ल स्क्रिनशट लिएर यसको ल है त। ल अर्को हुन्छ, why explain why a cricketer lowers his hand while catching a ball है त। अब क्रिकेट त सबलाई मन पर्दो होला है त, एनपीएल पनि अब चलाउन लागि सब हेर्नै हो, आईपीएल पनि आउन लाग्छ। विचार गरेर ल कि नै, फिल्डिङ गर्दाखेरि कुनै पनि क्रिकेटरले माथिबाट यसरी लाग्छ भने हात यसरी गरेर यसरी तल गरेर छोप्छ, त्यसको कारण के हो त थाहा छ? अब यहाँ पनि कुरा आउँछ फोर्सको। अब जस्तो सबलाई थाहा छ एफ इक्वल टु डेल्टा पी या डीपी जले डेल्टा पी बाई डेल्टा टी हो कि? यसको मतलब के? एकछिन मोमेन्टमलाई एकछिनको लागि नेग्लेक्ट गरेर हामी टाइममा जाउँ है त, टाइमलाई मात्र हेरौँ। त्यसपछि के भन्न सकिन्छ, एफ इन्भर्सली प्रोपोर्सनल टु द टाइम अफ इम्प्याक्ट। यो जो तिम्रो डेल्टा टी छ नि, यो भनेको तिम्रो चेन्ज इन टाइम इन्टरभल हो है त। तर यसलाई अर्को भाषामा टाइम अफ इम्प्याक्ट पनि भन्छ क्या। इम्प्याक्ट कुन सेन्समा किन भन्न खोज्या भन्दाखेरि कुनै पनि अब्जेक्टले अर्को अब्जेक्टलाई गएर हिट गर्नुभन्दा अगाडि जो टाइम लिन्छ नि है, त्यो टाइम इन्टरभल त्यसलाई भनेको टाइम इम्प्याक्ट, सिम्पल भाषामा, अरू केही पनि होइन। अब माथिबाट बोलाउँदैछ, यहाँनिर छोपियो, तल गएर पनि छोपिने हो। तर फरक के छ भन्दाखेरि माथिदेखि तल आउन्जेलसम्म अलिकति टाइम इन्टरभल बढिहाल्यो। टाइम इन्टरभल बढिहाल्यो भनेपछि यो फोर्सलाई तिमीले यो भन्छ इम्प्याक्ट फोर्स के। यसले अब तिम्रो हातमा कतिको इम्प्याक्ट पार्ने हो, इम्प्याक्ट फोर्स, टाइम अफ इम्प्याक्ट बढ्यो है। टाइम अफ इम्प्याक्ट बढिसक्यो भनेपछि अब तल आउन्जेलसम्म बढी टाइम लाग्यो कम्पेरिजनमा, जसले गर्दाखेरि कम फोर्स अफ इम्प्याक्ट तिम्रो हातमा पर्न गएर कम दुख्छ है त क्याच गर्दाखेरि। त्यही हो कन्सेप्ट, केही पनि होइन यसमा। के भन्छ, दिस इज बिकज he wants to increase the time of impact, as we know F equal to dp by dt या delta v by delta जे भनिने हुन्छ। the time difference increased the एकछिन है इधर एज भनिदिए बेटर हुन्थ्यो है त। as the time difference is increased, the force of impact decreases, due to which hurt will be less। बुझिन्छ है त। टाइम अफ इम्प्याक्ट बढ्यो जसले गर्दाखेरि इम्प्याक्ट फोर्स पनि घट्यो है त। ल अर्को क्वेशन के भन्छ, explain the difference between a push and a pull in a case of a heavy roller on a level road where the force acts on the roller making an angle with the horizontal road। यसको यो भनेको यस्तो, हेभी रोलरलाई पनि जस्तो पुश र पुलको केसमा गयो भने कुन केसमा सजिलो, पुल सजिलो कि पुश सजिलो भन्ने कन्सेप्ट हो ठ्याक्कै यहाँ। यसको एउटा क्वेसन अगाडि भन्छ, म अगाडि यसलाई एक्सप्लेन गरिदिन्छु है त, किनकि यहाँ गऱ्यो भने डबल चोटी गर्नुपर्ने हो। म अगाडि नै गरिदिन्छु, त्यहाँबाट तिमीहरूको यसको एन्सर आफै लेखिहाल्छौ है त। स्क्रिनसट लिइहाल्यो यसको लिने भए ल है त। अर्को क्वेसन हेर, a firecracker at rest explodes, sending fragments off in all directions. Initially the firecracker has zero momentum, but after the explosion the fragments flying off each other and have quite a lot of momentum. Hasn't momentum been created? If not, explain why not। यस्तो कुनै पनि एउटा पटोका थियो है त, इनिसियली रेस्टमा थियो भनेपछि रेस्टमा भनेपछि उसको मोमेन्टम इनिसियली जिरो भयो किनकि भेलोसिटी जिरो भइसक्यो। र अब त्यो पट्किएपछि
ठ्याक्क जो पड्किन्छ नि, पड्किने बेला त सबै त्यसका भित्रका मेटेरियलहरू उछिटेर यताउता जान्छन् भनेपछि फाइनलमा गएर त्यसको मोमेन्टम के हुन लाग्छ, केही न केही त मोमेन्टम हुन लाग्छ नि। अब क्वेसन यो छ कि मोमेन्टम त न कन्जर्भेसन मोमेन्टमले के भन्छ, जति इनिसियल मोमेन्टम थियो त्यति नै फाइनल मोमेन्टम हुनुपर्छ भनेर भन्छ। अब यदि त्यो ल ट्रु हो भनेपछि यहाँ त मोमेन्टम फेरि क्रिएट भएको जस्तो देखियो नि त, कि साँच्चै क्रिएट नै भएको हो र? अलिकति सोचौँ त। साँच्चै क्रिएट भयो त? एन्सर छ नो। किनभने हामी सबैलाई थाहा छ मोमेन्टम भनेको भेक्टर क्वान्टिटी, किनकि त्यसमा भेलोसिटी आइसकेको छ। भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि यस्तो भयो, इनिसियली यदि पटौका छ यस्तो, ल मानौ यो पहिला पड्काउँदा बुलेट बम भनेर है त, यो बुलेट बम हो, बुलेट बमको माथि यस्तरी छ, इनिसियली यो रेस्टमा छ, लगाइदियो आगो, आगो लागेपछि पड्कियो, कति यता गए टुक्रा टुक्रामा बिग्रियो है त। अब हुन्छ के यो सिमेट्रिकल जस्तो भयो कि भएन, जति यता गयो जति यताबाट पड्क्यो नि तलबाट पनि त्यति नै पड्किन लाग्छ। भन्नुको मतलब के भयो, जति फ्रेगमेन्ट्सको मतलब मोमेन्टम यता छ नि त्यति नै मोमेन्टम यता छ, जसले गर्दाखेरि अपोजिट डिरेक्सनमा भएको कारणले गर्दाखेरि माथिकोले तलकोलाई दायाँकोले बायाँकोलाई जसरी बुझ्छौ काट्दिन्छ। काट्नुको मतलब मोमेन्टम एक आपसमा क्यान्सल भइहाल्छ कि इक्वल पनि भयो, इक्वल छ, इक्वल र अपोजिट डिरेक्सनमा छ, जसले गर्दाखेरि भेलोसिटीले एकअर्कालाई क्यान्सल गरिदियो, भेलोसिटी जिरो हुने बित्तिकै मोमेन्टम जिरो भइहाल्यो। भन्नुको मतलब टोटल मोमेन्टम अफ द सिस्टम रिमेन्स कन्जर्भ। मोमेन्टम पुरै सिस्टमको मोमेन्टम जो थियो त्यो कन्जर्भ भयो। इनिसियलको यहाँ कुरा गरेको छैन, पुरा सिस्टमको हुन्छ है त कुरा, किनभने इनिसियली त हरेक पार्टिकल्सको जिरो थियो, ठिक छ, फाइनली जाँदाखेरि सबै पार्टिकल्सको केही न केही भेलोसिटी आइसकेको छ, जसले गर्दाखेरि मोमेन्टम जिरो भएको छैन, त्यो पनि ठिक छ। तर ल अफ कन्जर्भेसन मोमेन्टमले के भन्छ, पुरै सिस्टमको कुरो हुन्छ त्यहाँ है त। पुरै सिस्टमको मोमेन्टम अगाडि पनि त्यति नै थियो, अहिले पनि त्यति नै छ, किनकि यहाँ भेक्टर लज अफ एडिसन फलो भइसकेको छ। बुझिन्छ है त? ल के भन्छ, नो मोमेन्टम हैज नट बीन क्रिएटेड अकॉर्डिंग टू द लॉ ऑफ कंजर्वेशन ऑफ मोमेंटम, द टोटल मोमेंटम ऑफ द सिस्टम बिफोर एंड आफ्टर द एक्सप्लोजन remains the same. Initially the firecracker had zero momentum. After the explosion the momentum of the fragments moving in opposite direction cancel out, keeping the net momentum of the system zero. सिस्टमको मोमेन्टम जिरो छ, जसले गर्दाखेरि त्यो न त यहाँ मोमेन्टम क्रिएट भएको छ न त यहाँ डिस्ट्रोय भएको छ है। बुझिन्छ है त? ओके, अर्को क्वेसन के भन्छ, इन रेनी डेज द भेहिकल मे स्लिप स्पेशली अन टर्निङ। अब यो त टर्निङमा मात्रै हैन, तर जहाँ पनि हुन सक्छ। अब स्लिप यस्तो रेनी डेजमा के हुन्छ, पानी पर्छ, के हुन्छ पानी, अब त्यो सबैलाई थाहा थियो, नयाँ कुरा भयो हैन त। पानी परेछ, पानी परेपछि रफनेस घट्यो, रफनेस घट्नुको मतलब कोफिसिएन्ट अफ फ्रिक्सन घट्यो, कोफिसिएन्ट अफ फ्रिक्सन घट्नुको मतलब फ्रिक्सनल फोर्स घट्यो, सिम्पल। अब यहाँ वाटरले, यहाँ त रेन ड्रप छ, त्यसले चाहिँ यहाँ लुब्रिकेन्टको जस्तै काम गरिदिन्छ कि टायर र उसको बिचमा, जसले गर्दाखेरि फ्रिक्सनल फोर्स घट्छ, फ्रिक्सनल फोर्स घट्यो भनेपछि चिप्लिन्छ, त्यही हो कन्सेप्ट। इन रेनी डेज द फ्रिक्सनल फोर्स बिट्विन रोड एन्ड भेहिकल्स डिक्रिजेस एज रफनेस बिट्विन देम डिक्रिजेस, रेन वाटर एक्ट्स एज अ लुब्रिकेन्ट्स। बस अरू केही हैन, चप्काइदियो यति, छावा छावा। ल अगाडि बढाउँ है त। अर्को क्वेसनले के भन्छ, when a large heavy truck collides with a passenger car, the occupants of the car are more likely to be hurt than the truck driver. यो त अघि नै क्वेसन भइहाल्यो हैन, त्यही हो। फेरि अलिक हरेकचोटि एक्सप्लेन गर्नु पर्ला जस्तो लाग्यो, किनभने त्यही जसरी हेभियर रकलाई हान्दाखेरि केही लेस हट भएको थियो र के भन्छ पेबललाई हान्दाखेरि चाहिँ यसरी हेभियर रकलाई हान्दाखेरि बढी हट भएको थियो, र अनि हाम्रो यो स्मल पेबलले हान्दाखेरि चाहिँ कम हट भएको थियो, त्यति नै थियो नि कन्सेप्ट। यो पनि त्यही हो, सानोले ठुलोलाई हान्यो, ट्रकले सरी कारले ट्रकलाई हान्छ, उछिटिएर फेरि पछाडि जान्छ, किनभने कार ट्रकको मास हेभी छ, बढी छ, कारको मास कम छ, जति फोर्सले एक्जर्ट गर्छ ट्रकले त दिइदिन्छ, तर ट्रकले पनि यदि कारलाई हिट गर्न खोज्यो भनेपछि त डिस्प्लेसमेन्ट पछाडितिर भइहाल्छ, जसले गर्दाखेरि अब त्यहाँ वर्क डन भइहाल्यो, वर्क डन गर्दाखेरि त्यहाँ एनर्जी कन्भर्जन भइहाल्यो। बुझिन्छ है त? इन अ कोलिजन अकॉर्डिंग टू न्यूटन्स थर्ड लॉ बोथ द ट्रक एन्ड द कार एक्सपीरियन्स इक्वल एन्ड अपोजिट फोर्स। अलि भारे छ, मिलाएर लेख्नु है त, यो कन्सेप्ट त्यही हो, मिलाउन त सकिहालिन्छ नि।
ल अर्को के भन्छ, why does a heavy rifle not kick as strongly as a light rifle using the same cartridge? यो पनि त्यही हो. The recoil of the rifle is due to the conservation of momentum. A heavier rifle has more mass, so for the same momentum change, its velocity recoil is smaller compared to the light rifle. This results in a smaller kick for the heavy rifle. यस्तो राइफल जुन हेभी छ नि, त्यो हेभी राइफलमा के हुन्छ भने ठिक छ उसले फोर्स एक्जर्ट गर्यो, मतलब बुलेट चल्दाखेरि त फोर्स एक्जर्ट हुन्छ, ब्याकवर्ड डाइरेक्सनमा आउँछ, ब्याकवर्ड डाइरेक्सनमा आए पनि उसको मास नै यति बढी छ कि, मतलब हेभियर राइफल कम्पेरिजनमा है त, उसको मास यति छ कि जसले गर्दाखेरि उसले जो मोमेन्टम भित्र क्रिएट भएको थियो नि, मोमेन्टम कस्तो हो नि, P इक्वल टु mv, म P1 र P2 भनेर दुईटाले मोमेन्टम लिने है, P1 इक्वल टु m1v, P2 इक्वल टु m2v. अब यो v मात्र किन लिया भनेपछि बुलेट निक्लिँदाखेरि त सेम भेलोसिटीमा निक्लिने हो कि हैन, दुवै हेभी सेम क्वालिटीको राइफल, एउटा हेभी छ एउटा हुन्छ, ल भेलोसिटीलाई पनि तिमीले सेम नमानेर अलग अलग मान्दियौ ल, v1 र v2 है त. त्यसो भए दुवै केसमा हेर त, दुवै केसमा तिम्रो हुनुपर्ने के थियो, मोमेन्टम सेम हुनुपर्ने छ. मोमेन्टम सेम हुनको लागि के हुनु पर्यो, यो m1 v1 जो छ नि, जस्तो मानौ यो हेभियरको लागि P1 भनेको हेभियर, P2 भनेको लाइटर, अब यसको के हुन्छ, भेलोसिटी फ्याक्टर अलिकति डिक्रिज भइहाल्छ, मास फ्याक्टर यसको बढी छ, जसले गर्दाखेरि एउटा मोमेन्टम P1 सेम मोमेन्टम कायम गर्नको लागि के हुन्छ, यसको मास कम छ र यसको भेलोसिटी बढी छ, जसले गर्दाखेरि इक्वल मोमेन्टम हुँदा हुँदै पनि अब कस्तो हुन्छ, मास यसको बढी छ, मास यसको बढी छ, भेलोसिटी कम भइहाल्यो. अब भेलोसिटी कम भएपछि पछाडि जाने जो टेन्डेन्सी थियो नि यसको, मतलब धकाल्ने, या यसरी पनि बुझ, भित्रबाट जो कुनै न कुनै मोमेन्टम त क्रिएट भएको हुन्छ नि. हेभियर राइफलमा के हुन्छ, मोमेन्टम ट्रान्सफर हुन लाग्छ, तर ट्रान्सफर हुँदा हुँदै यसले जो यसका अरू पार्टिकल्सहरू छन् नि, त्यो अलिअलि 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 गर्दा गर्दै यसको मोमेन्टम एब्जर्ब गरिदिन्छ, जसले गर्दाखेरि एज अ रिजल्ट नेट मोमेन्टम जो पछाडि आउनुपर्ने हो नि, लाइटर भन्दा हेभियरमा कम आइहाल्छ. लाइटरको के हुन्छ, बुममा गोली हानिदिन्छ, तर त्यसमा त्यति धेरै मास हुँदैन कि जसले गर्दाखेरि त्यसको एनर्जी एब्जर्ब गर्न सकोस्, मोमेन्टम एब्जर्ब गर्न सकोस् है त. यहाँ नासिने कुरो हुँदैन, किनकि हरेक ठाउँमा भन्न सर एनर्जी लस कसरी हुन्छ, किनकि एनर्जी त नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड भनेर भनेको छ, त्यो सबै ठाउँमा त्यो नलाउने, यहाँ चेन्ज हुन्छ क्या. अब एनर्जी दुवै ठाउँमा लस त भन्न मिल्दैन, तर कन्भर्जन भइरहेको हुन्छ, कति कति हिटमा जान्छ है त. अब कति अलिकति डिस्प्लेस हुँदा हुँदै पनि नेगेटिभतिर त जानै हो, किनकि बन्दुकलाई हान्दाखेरि कहिले पनि काँधमातिर राखेर काट्नु, कारण के हो, अगाडि रिकोइल भइसकेपछि बडामा हान्दाखेरि पछाडि हान्छ क्या, सोल्डरले सपोर्ट दिनको लागि सोल्डरमा टच गरिन्छ. अब हेभियर राइफलमा के भयो, उसको मास बढी छ, भित्रबाट गोली निक्लिँदाखेरि कुनै कुनै एउटा मोमेन्टम जेनेरेट त भएको होला नि, त्यो मोमेन्टम जेनेरेट भएपछि त्यसले अलिकति अलिअलि गर्दा गर्दै मोमेन्टम बिस्तारै एब्जर्ब गरिदिन्छ कि उसको भित्रको पार्टिकल्सले, राइफलको अरू बडी पार्टिकल्सले, जसले गर्दाखेरि कम इम्प्याक्ट पर्न पाउँछ. अब लाइटरको कुरा गर्दाखेरि मास कम हुन्छ र मास कम भएपछि फेरि उसले त्यति एमाउन्टमा एब्जर्ब गर्न पाउँदैन, जसले गर्दाखेरि स्मलर राइफलमा ठुलो किक दिन्छ, हेभियर राइफलमा कम किक दिन्छ. किक भन्नुको मतलब पछाडितिर यसरी झट्का हो क्या. फेरि सलमान खानको किक नबुझ्नु फेरि. ल अर्को क्वेसन के भन्छ, वाइ मस्ट अ म्यान गेटिङ आउट अफ अ मुभिङ बस रन इन द सेम डिरेक्सन फर अ सर्टेन डिस्टेन्स. यो पनि त्यही हो, टाइम अफ इम्प्याक्टले गर्दाखेरि त्यसरी बुझ्नु भयो, नत्र यसरी बुझ. अब बुझ्नुहुन्छ, बसमा चलिरहेछ, खलासीहरू हुन्छ नि, अब यो ठाउँ जाउँ उठाउ जाउँ भन्दा भन्दै भाडा उठाउने बेला ठ्याक्क कति बेला चढ्दै चढ्दै बसबाट हाम फालिदिन्छन्, तर पनि अलिकति दौडिन्छन्. किनकि बसको जो मोसन छ, बसको मोसनसँग हाम्रो बडी एकदम सेट भइसकेको छ. अस्ति पनि मैले सम्झाएको कि अप्पर बडी लोवर बडीको कन्सेप्ट. अब यहाँ ठ्याक्क तिम्रो जमिनमा हाम फाल्छौ, तिम्रो के हुन्छ, लोवर बडी तलको जमिनमा कन्ट्याक्टमा, तर अझै पनि तिम्रो अप्पर बडी के छ, मोसनमै छ, उसँग छ इनर्सिया अफ मोसन, ऊ मोसनमा नै रहन चाहन्छ. अब यो इनर्सिया अफ मोसनलाई रेस्टमा ल्याउनको लागि केही टाइम चाहिन्छ. त्यो टाइममा उसले दौडेर के हुन्छ, अब सक्क रोकिदियो भने चाहिँ अप्पर बडी अगाडि गएर हुन्थ्यो, तल बडी हल्लिन्थेन, अगाडि मात्र अगाडिको बडी हल्लिन्थ्यो र यसले आफूलाई रेस्टमा ल्यान्थ्यो, तर त्यतिन्जेलसम्म लुटिसक्यो हुन्छ मान्छे. अब दौडिएपछि के हुन्छ, उसले टाइम त पायो, तर त्यो टाइममा उसले दौडिदियो भनेपछि पुरै बडीको मोसन एउटै हुन जान्छ क्या, जसले गर्दाखेरि रोकिन सजिलो हुन्छ है त. Due to inertia of motion, when a person gets out of the moving bus,
Due to inertia of motion, when a person gets out of a moving bus, their body continues moving forward with the same velocity as the bus. To avoid falling, they must run in the same direction until their velocity reduces to match the ground. है त ग्राउन्ड को भेलोसिटी म्याच गरिन्जेलसम्म मात्रै दौडिन्छ। ल स्क्रिनशट लिएर यसको ल है त अगाडि भयो। ल अर्को क्वेशन के छ, एक्सप्लेन why a coin placed on the cardboard covering a glass falls into the glass when the cardboard is pulled suddenly to one side। यस्तो भने अब कुनै एउटा ग्लास छ, ग्लासको माथि तिमीले अरे ग्लासको माथि यस्तो कुनै कार्डबोर्ड राखेको छ, यस्तो कुनै एउटा कार्डबोर्ड छ, यो माथि एउटा सिक्का छ है त। अब यो कार्डबोर्ड तिमीले तान्दियो भने सिक्का सडनली तल चाहिँ किन झर्छ भन्छ है त। अब यो त ऊ कार्डलाई पुल गर्यो भने चाहिँ यहाँ त अब सिधै ग्रेभिटीले नै तल तानिहाल्छ, एउटा कन्सेप्ट त्यो भइहाल्यो। तर यो कार्डसँग चाहिँ सिधै किन तल गएन भन्ने हुन्छ। अब यहाँ पनि फर्स्ट ल अफ मोसनको हेल्प लिएर एक्सप्लेन गरौँ है त। माथिबाट छ, तिमीले स्वाट्टै तल तानिदियो भनेपछि यो माथिको छ नि यो कोनले त तिमीहरूले केही पनि चलाएकै छैन, उसको टेन्डेन्सी चाहिँ त्यहाँ रेस्टमै रहने। अब यहाँबाट यति पावर मतलब भेलोसिटीले तानिदियो जसले गर्दाखेरि यो कोइन यहाँबाट डिस्प्लेस हुन पाएन, आफ्नो ठाउँमा अडिएको अडिए भयो, जसले गर्दाखेरि यो कोइन सिधै ग्लासभित्र दल्छ, न कि यो कार्डबोर्डसँग बाहिर उछिट्टिन्छ। तर यसको लागि पनि टेक्निक चाहिन्छ है त, घरमा खाली फोकरी ट्राई गर्ने काम नगरौँ। हुन त गर्दा नि केही फरक परेन, मजा आउँछ भने गर। टेन्डेन्सी हुन्छ कि एकदम प्यारलल तान्नुपर्छ र भेलोसिटी पनि मेन्टेन गरेर तान्नुपर्ने हुन्छ। अब कति लाग्छ त्यहाँ अब क्यालकुलेसन गर्नुपर्छ है त। This happens due to inertia of rest. The coin tends to remain stationary while the cardboard is pulled away quickly. Gravity then causes the coin to fall into the glass. यो सिम्पल आफै मिलाएर लेख्न सकिन्छ है त। अर्को क्वेशन जाउँ, एक्सप्लेन हाउ न्युटन्स फर्स्ट ल अफ मोसन फ्रम द सेकेन्ड ल। सेकेन्ड लबाट फर्स्ट ल चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा। अब हेर सेकेन्ड लले के भन्छ, हुन त चेन्ज इन मोमेन्टम विथ रेट अफ चेन्ज इन मोमेन्टम छ, त्यो हाम्रो फोर्ससँगको रिलेसन त्यहाँबाट भन्यो है त। तर सिम्पलको लागि हामी के लेख्छौँ, इक्वल टु एमए। यदि तिमीले त्यहाँ फोर्स जिरो गरिदियो, फोर्स जिरो गर्नुको मतलब के, एक्सेलरेसन जिरो भयो। एक्सेलरेसन जिरो भन्नुको मतलब कि त्यो बडी रेस्टमा भइरहन्छ कि त कन्टिन्युअस स्पिड अगाडि बढ्दै जान्छ। र यही स्टेटमेन्ट त हाम्रो फर्स्ट लले दिन्छ। त्यसैले भन्न मिल्छ कि जबसम्म कुनै पनि एक्सटर्नल बडी फोर्स हामीले कुनै पनि बडीमा लगाउँदैनौँ तबसम्म बडीको स्टेट चेन्ज हुनेवाला छैन। सिम्पल कस्तो भन्दाखेरि रेस्टमा छ भने रेस्टमा, मोसनमा छ भने कन्टिन्युअस मोसनले अगाडि बढ्छ। फर्स्ट लको पनि यही हो, यसले पनि यही भन्न छ, यदि फोर्स जिरो गरिदियो भनेपछि। त्यसैले सेकेन्ड लबाट फर्स्ट ल आएको हो भन्न मिल्छ है। अगाडि बढौँ है त। ल अर्को भन्छ, वाइ इज द काइनेटिक फ्रिक्सन लेस देन द लिमिटिङ फ्रिक्सन। अब काइनेटिक यस्तो किन भयो भन्दाखेरि, काइनेटिक फ्रिक्सन यस्तो, काइनेटिक फ्रिक्सन कतिखेर आउने हो, जब कुनै पनि बडी मुभ भइरहेको छ। अब लिमिटिङ फ्रिक्सन भनेको स्ट्याटिक फ्रिक्सनको सबभन्दा टप मोस्ट पार्ट हो। यो मैले अगाडि पनि एक्सप्लेन गरिसकेँ हुन्छ है, फेरि भनिदिन्छु। लिमिटिङ फ्रिक्सनमा कस्तो हुन्छ, कुनै पनि बडी रेस्टमा छ होइन, रेस्टमा धकाल्यो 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 धकाल्यो, अब एउटा पिकमा पुगेपछि बल्ल उसले जमिनसँग जो फ्रिक्सनल फोर्स लागिरहेको छ नि त्यसलाई ट्याकल गरेर अगाडि बढ्न सक्छ। कुनै पनि बडीलाई मोसनमा ल्याउनलाई बडी फोर्स लगाउनु पर्छ है त। त्यसैले यहाँ त्यो लिमिटिङ फ्रिक्सनसम्म जानको लागि बडी फ्रिक्सनल फोर्स हुन्छ, र त्यहाँबाट तल गइसकेपछि चाहिँ एक नासले अगाडि गइरहेको हुन्छ। एउटा यही रिजन हो कि लिमिटिङ फ्रिक्सन भन्दा काइनेटिक फ्रिक्सन सबभन्दा जहिले पनि तल हुन्छ। नत्र यसरी पनि बुझ्न सकिन्छ, यस्तो जस्तो इक्जाम्पल दिएर भनौँ है त। जस्तो कहिले काहीँ गाडी पेन्चर भयो, अन्त कारहरू पेन्चर भयो, अब कहिले धक्का दिँदाखेरि के हुन्छ, जबसम्म त्यो बडी सरी त्यो कारलाई तिमीले धक्का दिएर अलिकति मोसनमा ल्याउँदैनौ नि तबसम्म तिमीलाई अलिकति गाह्रो हुन्छ। तर एकचोटि मोसनमा हाल्यो भने दौडी दौडी पनि धक्का हाल्न सक्छ। त्यो किनकि फ्रिक्सनल फोर्स जो त्यो गाडी र त्यो टायर र उसको रोडमा बिचमा लागिरहेको छ नि, त्यसलाई तिमीले ग्राफ पनि यस्तै भन्छ क्या, यसरी जान्छ, यसरी तल आउँछ अनि जान्छ यतातिर। यो भनेको तिम्रो टप मोस्ट भनेको तिम्रो लिमिटिङ फ्रिक्सन हो, यसलाई भन्छ लिमिटिङ फ्रिक्सन। म्याक्सिमम अमाउन्ट अफ स्ट्याटिक फ्रिक्सन द्याट अ बडी क्यान एक्सर्ट, द बडी क्यान बी एक्सर्टेड बाई द सर्फेस है त। अगाडि जान खोज्छ,
तर जबसम्म यदि तिमी यहाँनिरसम्म नि पुग्यो भने तिमीलाई फोर्स वेस्ट भइहाल्यो, अगाडि बढेन। यहाँनिरसम्म पुग्यो नि भएन, तर यहाँभन्दा अलिकति पनि डिस्प्लेस गरिदियो, अब अगाडि भयो। अब अगाडि भयो भने तिमीले लेस एमाउन्ट अफ फोर्स लगाएर पनि त्यो गाडीलाई अगाडि बढाउन सक्छौ। त्यसैले यो ग्राफबाट पनि बुझ्न सकिन्छ कि यो काइनेटिक फ्रिक्सन किन लिमिटिङ फ्रिक्सनबाट सानो हुन्छ। यो भनेको काइनेटिक फ्रिक्सन म्यू के कोएफिसिएन्ट है, अनि यो म्यू एस। के भन्छ, काइनेटिक फ्रिक्सन इज लेस देन द लिमिटिङ फ्रिक्सन बिकज once motion starts, the irregularities between the surfaces have less time to interlock. अब के थियो, जबसम्म जस्तो भनौँ सबै रोड त यस्तो हुँदैन, त्यही पनि सानो सानो गरेर बुझ्यो है त। यहाँ छ यो टायर यसरी यसरी यसरी, अब यिनीहरूको बिचमा अन्त यसरी छोड्यो। जबसम्म टायर छ नि एक ठाउँमा अडेको, यसको बढी एमाउन्ट अफ एरिया यहाँ तल लागिरहेको छ र यो यसलाई ट्याकल गर्नको लागि उसँग इनफ टाइम छ, टाइम बढी छ, जसले गर्दाखेरि यहाँ तिमीले बढी फोर्स लगाइराख्नु परिरहेको छ। जबकि एकचोटि गाडी मोसनमा आइहाल्यो भनेपछि सुई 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 गरेर गाडी त यो चक्का त घुम्या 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 भन्यो, जसले गर्दाखेरि यो एउटा पोइन्ट, जस्तो मानौ यो पोइन्ट छ भनेपछि पर्टिकुलर मिली सेकेन्डको लागि मात्रै कन्ट्याक्ट पर्ने हो नि त, जसले गर्दाखेरि कम एमाउन्ट अफ फ्रिक्सनल फोर्स जेनेरेट हुन पायो। बुझिन्छ, टाइम अफ इम्प्याक्टको खेल है त। Limiting friction involves overcoming these interlocks when the object is stationary, which requires more force. त्यही हो कुरा ल है त। अर्को क्वेसन के भन्छ, द लिव्स फल व्हेन द ट्री इज सेकन व्हाई। अब रुक्स यो पनि त्यही हुन्छ, इनर्सिया अफ रेस्टको कहानी है त। लिभको टेन्डेन्सी के थियो, रेस्टमा रहने। ट्रीको टेन्डेन्सी के छ, मोसनमा आउने। अब इनर्सिया, अब ट्री त मोसनमा आइसक्यो, तर अझै पनि उसँग इनर्सिया अफ रेस्ट छ, टेन्डेन्सी छ रेस्टमै बसिराख्ने पत्ताहरूको। अब पत्ता के हुन्छ, हल्लियो हल्लियो हल्लियो, तर एकछिनपछि त इनर्सिया अफ रेस्ट पनि त केही टाइम पछि त टुट्ला नि त, ऊ पनि मोसनमा आइहाल्छ। मोसनमा आउने बित्तिकै दुवैको बिचको रिलेसन टुटिहाल्छ। रुखले भन्छ पत्तालाई हत भनेर धकालेर तल फालिदिन्छ, बिचारा पत्ता है त ल। But because when we shake the tree, the leaves has inertia of rest, due to which it want to remain in rest, but due to motion of tree, it will fall. अगाडि बढाऊ है त ल। अर्को क्वेसन के भन्छ, why is it difficult to run fast on sand? यस्तो बालुवामा हिँड्दाखेरि तिमीले जस्तो नर्मली हामी रोडमा हिँडिरहेको छौँ, कुनै पनि सर्फेसमा हिँडिरहेको छौँ भनेपछि त्यो धस्दैन। बालुवा के हुन्छ, धस्छ। त्यसलाई इङ्ग्लिसमा, हाम्रो इङ्ग्लिसमा टर्म भनिन्छ डिफर्मेबल। तिमीलाई फोर्स लगाउने बित्तिकै त्यसको स्ट्रक्चर या सेप चेन्ज भइहाल्छ, जसले गर्दाखेरि त्यसको मोसनलाई एब्जर्भ गरिदिन्छ के, मोसनलाई एब्जर्भ गरिदिन्छ। अब यहाँ पनि मोमेन्टमकै खेल आउँछ, टाइम अफ इम्प्याक्टको खेल आउँछ। माथिबाट जस्तो कुनै पनि ठाउँबाट तिमीले बालुवामा हाम फाल्यो भने के हुन्छ, टाइम अफ इम्प्याक्ट बढ्छ, किनभने तलसम्म जान्छ नि त अब खुट्टा, अब त्यसले डिफर्म भइहाल्छ। टाइम अफ इम्प्याक्ट बढेपछि फोर्स अफ इम्प्याक्ट पनि घट्यो है त। फोर्स अफ इम्प्याक्ट घटेपछि हामीलाई कम दुख्छ या दुख्दैन भने पनि भयो। बालुवा त्यसले मोसन एब्जर्भ गरिदिन्छ के, र टाइम अफ इम्प्याक्ट पनि इन्क्रिज गरिदिन्छ हिट्ने बेला, जसले गर्दाखेरि फोर्स बढी लाग्यो भने त्यसले त्यति एमाउन्ट अफ फोर्स एक्जर्ट गर्न सक्दैन हामी माथि, जसले गर्दाखेरि यो इक्वल एन्ड अपोजिट फोर्सको कन्सेप्ट राख्न पाउँदैन है त। हुन त अब न्युटन थर्ड लले जहाँ पनि लाग्छ भन्छ, त लाग्नु त लाग्छ, नलागेको होइन, यहाँ पनि फलो हुनै लाग्छ। तर त्यहाँनिर के हुन्छ, डिस्प्लेसमेन्ट भइदिन्छ कि तलतिर भने नि, डिस्प्लेसमेन्ट भएपछि एनर्जीमा त्यो हाम्रो जो फोर्स लगाएको छ नि त्यो डिस्प्लेस गर्नमा त्यो खर्च भइहाल्यो है त। This is because sand is not able to exert required force as it is deformable, and also the time of impact will increase due to amount of exerting force decrease. अब exerting force भनेको जुन स्यान्डले हामत लगाइरहेको छ नि त्यो हो एक्जर्टिङ फोर्स, काउन्टर अट्याकको लागि है त। अर्को भन्छ गिभ रिजन्स व्हाई अ म्यान गेटिङ आउट अ मुभिङ बस मस्ट रन इन सेम डाइरेक्सन फर अ सर्टेन डिस्टेन्स। यो भइसक्यो, डबल बारे छ। इफ एक्सन एन्ड रिएक्सन आर अलवेज इक्वल एन्ड अपोजिट व्हाई डोन्ट दे क्यान्सल इच अदर, लिभ नो फोर्स फर एक्सलेरेसन अफ द बडी। यो त अगाडि पनि भनिसकेँ होइन मैले, त्यो पनि फेरि भन्छु। यस्तो छ अब कुनै पनि बडीमा लाग्ने फोर्सहरू इक्वल एन्ड अपोजिट भएर कतिखेर काटिने हुन्, जब त्यो सेम बडीमा लागिरहेको छ तब काट्न मिल्छ। तर एक्सन एन्ड रिएक्सन के हुन्छ, यस्तो मैले राइट ह्यान्ड र लेफ्ट ह्यान्डले यसरी जुदाएँ भनेपछि राइट ह्यान्डले लेफ्ट ह्यान्डमा हानिरहेछ, तर लेफ्ट ह्यान्डले राइट ह्यान्डमा हानिरहेछ। सरी, यसरी फोर्स हुन्छ क्या, यहाँबाट फोर्स इम्प्याक्ट गर्यो लेफ्ट ह्यान्डमा, लेफ्ट ह्यान्डले यदि फोर्स लियो भनेपछि लेफ्ट ह्यान्डले पनि त केही न केही फोर्स एक्जर्ट गरिरहेको होला नि त न्युटन थर्ड ल अनुसार। अब के हुन्छ, यसले लगाएको फोर्स यो माथि, यसले लगाइदियो फोर्स यो माथि,
लाग्न लाग्छ इक्वल एमाउन्टमा छ अपोजिट डिरेक्सनमा छ तर लाग्न लाग्छ अपोजिट बडीमा जसले गर्दाखेरि क्यान्सल हुन पाउँदैन है त के भन्छ this is because the both forces are not acting on same body but they are acting on different body so they can't cancel each other यति हो कन्सेप्ट स्क्रिनशट लिएर यसको ल है त ल एउटा क्वेशन चाहिँ छुट्या छ म फेरि भने सर्टकटमा भनिदिन्छु है त इज इट इजियर टु पुश एन्ड पुल भन्छ है त ल इट इज इजियर टु पुल एन्ड पुश भन्छ यस्तो कुनै अब त्यो डिपेन्ड पर्छ यदि तिम्रो आफ्नो साइज भन्दा अब्जेक्ट ठुलो छ भनेपछि त्यहाँ तिमीलाई पुश गर्दाखेरि सजिलो हुन्छ किनकि पुल गर्दा त्यहाँ अप्ठ्यारो भइहाल्छ सक्दैन तर नर्मली तिमी भन्दा सानो अब्जेक्ट छ भने चाहिँ त्यसलाई पुल गर्न सजिलो हुन्छ अब कसरी हुन्छ यहाँ हेर मानौ यो कुनै अब्जेक्ट छ यसको तल कुनै यसको मास m छ भने तल लाग्ने फोर्स mg यतातिर लाग्ने फोर्स को छ यो भयो तिम्रो f कुनै यसरी तान्ने त कुनै पनि एंगलमा तान्ने हो नि त सिधा यसो तान्दैन त्यसो भए मानौ यो एंगल थीटामा तान्दिएको छ र फ्रिक्सनल फोर्स कता लाग्ला पछाडी फ्रिक्सनल फोर्स कता लाग्ला f है त त्यसो भए यहाँ हेर त एउटा यसको फोर्स माथि गयो एउटा यो भन्छ यो भयो तिम्रो f sin थीटा र यसको नर्मल रिएक्सन माथि लागिरहेको छ n र एउटा हुन्छ f cos थीटा यहाँ हेर त अब तिम्रो अब म अरु फोर्सलाई कन्सिडर गर्दैन फ्रिक्सनल फोर्सलाई मात्र गर्छु किनभने तिम्रो अपोज गर्ने फोर्स त यही हो नि f इक्वल टु म्यु k इन्टु n अब यसलाई म्यु मात्रै लेख्छु नि है त म्यु इन्टु n भनेपछि मैले के लेख्न सक्छु f डाइरेक्टली प्रोपोर्सनल टु n अब दुवै मध्ये n कसको ठुलो यो पुलिङको केस भयो यो सिम्पल पुशिङको केस छ f यसरी गयो f पछाडीतिर लागिरहेको छ फ्रिक्सनल फोर्स यो केसमा पनि f त डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन त हो नि नर्मल रिएक्सन भनेपछि mg सँग दुवै एउटैको मास भएको बडीलाई मैले कन्सिडर गरेको छु है त र यो जो f छ यो f भन्दा नर्मल रिएक्सन हुने अब यहाँ नर्मल रिएक्सन यहाँ के छ n प्लस f sin थीटा इक्वल टु mg छ र n को भ्यालु यहाँ कति आयो त mg minus f sin थीटा mg minus f sin थीटा त्यसो भए यहाँ म लेख्न सक्छु mg minus f sin थीटा र यहाँको केस के भयो यहाँ त सिधा अरु केही पनि छैन अपोज गर्ने सिधा एउटा फोर्स लागिरहेको छ नर्मल रिएक्सन माथि n तल राखिरहेको छ mg त्यसो भए f डाइरेक्टली प्रोपोर्सनल टु मैले mg मात्रै भन्न पाए है त त्यसो भए यहाँ हेर त विचार गरेर दुवै मध्ये कसको यहाँ नर्मल रिएक्सन ठुलो छ पुशिङ केसको जसले गर्दाखेरि कम्पेरेटिभली फ्रिक्सनल फोर्स कहाँबाट जेनेरेट भएको देखियो त पुशिङमा त्यसैले भनिन्छ कि पुलिङ सजिलो छ पुशिङ भन्दा है त ल सर्ट क्वेशन यति नै थियो कहानी यसको फोर्थ च्याप्टरको र यसपछि चाहिँ हाम्रो न्यूमेरिकल्स र यो च्याप्टरको र प्लस काइनेमेटिक्सको छुटेको जो एमसीक्यू छ मैले गराउँछु भने त्यो लिएर आउँछु म यसमा सिरिज त्यसपछि अनि मात्रै हामी पिक्चरमा इन्टर गर्नेछौँ है त ल आजको लागि यति नै गरौँ हस्त नमस्ते पढ्दै गर्नु है त रमाइलो गरेर